नमस्ते, म डिआर प्राजुल म्याग्नेट। यदि हामीले सबैसँग सुमधुर सम्बन्ध स्थापना गर्ने हो भने हामीले राम र लक्ष्मणको सम्बन्धलाई हेर्नुपर्छ। राम र लक्ष्मणको सम्बन्धमा के त्यस्तो विशेष चिज थियो जसले गर्दा उनीहरूको सम्बन्ध लामो समयसम्म टिक्न सफल भयो? वास्तवमा राम र लक्ष्मणको सम्बन्धमा एउटा विशेष चिज के थियो भने रामले आफूलाई कहिले पनि म लक्ष्मणको दाजु हुँ भनेर सोचेनन् र लक्ष्मणले सधैँ राम मेरा दाजु हुन् भनेर सोचे। सुन्दा अत्यन्तै सरल लाग्न सक्छ, तर यो चिजमा विशेष गुण लुकेको छ। हामी के गर्छौँ भने यदि हामी कुनै संस्थाको संस्था प्रमुख छौँ अथवा हामी कुनै मानिसभन्दा ठुलो छौँ भने हामीले जति बेला पनि उसलाई भन्छौँ त मभन्दा तल्लो स्तरको मान्छे होस्, तेरो अध्ययन मेरोभन्दा कम छ, म तँ तँभन्दा जान्ने मान्छे हो, यसर्थ तैँले मलाई सधैँभरि सम्मान गर्नुपर्छ, मलाई नमस्कार भन्नुपर्छ, मलाई ढोग्नुपर्छ, मेरो जिउ जिउ हजुर गर्नुपर्छ भनेर सोध्छौँ। र सानो मान्छेले फेरि तल्लो स्तरमा रहेको मान्छेले के ठान्छ भने म ऊभन्दा कमसल मान्छे हो अथवा ऊभन्दा तल्लो स्तरको मान्छे हो, तसर्थ म उसको अगाडि गएर बोल्न पनि हुँदैन, त्यस पछाडि कुनै व्यवहार पनि गर्नु हुँदैन, उसले के ठान्ने होला भन्ने खालको कुरा हुन्छ। यो संसारमा ठुलो र सानोको कुरै छैन, कुरो छ त केवल असल र खराबको छ। मानिस असल बन्नुपर्छ। असल बन्नका लागि हामीमा कहिल्यै पनि घमण्ड अथवा अहङ्कार हुनु हुँदैन। रामको जीवनमा कति विषम परिस्थितिहरू आए, तर उनले अत्यन्तै स्थिर मन राखेर सबै समस्याको समाधान गरेर उनमा कुनै खालको अहङ्कार थिएन। र यदि हामीले पनि हाम्रो संस्थामा रहेका कर्मचारीहरूसँग अथवा हाम्रा आफन्तहरू परिवारहरूसँग सुमधुर सम्बन्ध स्थापना गर्ने हो भने आजैदेखि हामीले तँभन्दा म ठुलो हुँ र तैँले मलाई मान्नुपर्छ भनेर त्यो सम्मानको भिख माग्न छोडौँ भन्दै आजलाई त्यही नै। हस्त, धन्यवाद, नमस्कार।